प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका भ्रमणका लागि गृह कार्य गर्दैछन् यही फदो अन्त्यमा उनी न्युयोर्क प्रस्थान गर्ने कार्यक्रम रहेको छ उनी संयुक्त राष्ट्र राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जान लागेका हुन् यही बेला उनलाई द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने विधेयकको याद आएको छ र प्रमुख प्रतिपक्षी नेकपा एमाले नेतृत्वदेखि विभिन्न सरोकारवालासँग भेटघाट र दौडधुप चलाइरहेका छन् कम्तीमा प्रतिनिधि सभामा रहेको विधेयक राष्ट्रिय सभामा पठाउन पाए अमेरिका जाने बाटो खुल्थ्यो कि भन्नेमा उनको प्रयास केन्द्रित देखिन्छ विभिन्न सरकारवालासँग पनि उनी आफू इमान्दार भएर लागिरहेको र चाँडै यो विषय निष्कर्षमा पुग्ने वचन दिइरहेका छन् शान्ति प्रक्रियासँग जोडिएको तर सत्र वर्षदेखि थातिरहेको यो महत्त्वपूर्ण विषयमा देशका कार्यकारी प्रमुखले गर्नै पर्ने काम पनि हो यो तर यति हुँदाहुँदै पनि प्रधानमन्त्री दाहालले गरेको यो प्रयासभित्र कति इमान्दारिता छ भन्ने कुरा प्रश्नकै घेरामा छ प्रश्न गर्ने ठाउँ उनले बनाएका हुन् उनकै विगतले शङ्का गर्ने ठाउँ दिइरहेको छ अहिलेसम्मका कुनै पनि कदममा उनले पीडितलाई न्याय दिलाउने गरी प्रयास गरे भनेर पत्याउने ठाउँ छैन बरु यो वा त्यो बहानामा यो विषयलाई अल्म र समय तन्क्याउने काममा उनी अभ्यस्त भइसकेका छन् पीडितले न्यायको आश गर्ने ठाउँ देखेका छैनन् अन्तर्राष्ट्रिय समुदाय र अदालतले दबाब दिएका बेला केही ताते जस्तो गर्ने र बाँकी समय व्यवस्था गर्ने उनको स्वभावै बन्न पुगेको छ तसर्थ यसपालि पनि दाहालले गरेको दौडधुप केवल देखावटी मात्र होइन भन्न सकिने अवस्था छैन अब सरकारका कदमभित्र इमान्दारीता नाप्ने आधार उसको व्यवहार मात्रै हो जुन कुरा नतिजामा देखिनुपर्छ नमस्कार ये हो नियूज आवर अब संक्रमणकालीन न्याय विधेयक अघि बढाउन प्रधानमन्त्री दाहाल सक्रिय अमेरिका उड्नु अघि प्रतिनिधि सभाबाट पारित गर्ने प्रयास पीडित भन्छन् अप्ठ्यारो पर्दाको देखावटी दौडधुप कङ्ग्रेसका सहमहामन्त्री यादवमाथि विकुटी मण्डपमा धारिलो हतियारले आक्रमण टाउकोमा गम्भीर चोट आक्रमणको आरोपमा घटनास्थलबाटै एकजना प्रहरी नियन्त्रणमा विद्युत प्राधिकरणलाई टुक्राउने विधेयक फेरि संसदमा लगिँदै उत्पादन प्रसारण र व्यापार एकै निकायले गर्न नपाउने प्रस्ताव निजी क्षेत्रको असन्तोष कायमी पश्चिमी अफ्रिकी राष्ट्र बुर्किना फासोमा आतङ्कवादी समूहसँगको भिडन्तमा त्रिपन्नजनाको मृत्यु मारिनेमा सेनाका सत्र जवान र सेनाद्वारा परिचालित जना स्वयंसेवक लडाकु र एसिया कप खेलेर स्वदेश फकेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको स्वागत कप्तान पौडेल भन्छन् सरकारले क्रिकेटका लागि पूर्वाधारमा लगानी गर्नुपर्छ नेपालको सङ्क्रमणकाली न्याय निरूपणमा फैलिएको विलम्बलाई लिएर अन्तर्राष्ट्रिय जगतको गम्भीर चासो रहँदै आएको छ पछिल्लो समय संयुक्त राष्ट्र सङ्घको महासभाका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका भ्रमणको तयारी गरिरहँदा यो विषय थप चासोका साथ उठेको छ सा। तर संसदीय समितिमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक दलीय सहमति नजुड्दा अगाडि बढ्न सकिरहेको छैन यस्तोमा आफ्नो अमेरिका भ्रमण यही विषयले अप्ठ्यारो पार्ने हो कि भनेर प्रधानमन्त्री दाहालले पहल कदमी लिएको देखाउन खोजेका छन् सकेसम्म अमेरिका उड्नु अघि संसदको एउटा सदनबाट विधेयक पारित गराउने उनको योजना छ शान्ति सम्झौताको सत्र वर्ष हुँदा समेत संक्रमणकालीन निरूपणको विषय जहाँको त्यही छ बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक यसअघिकै प्रतिनिधि सभामा पेश भए पनि दलहरूबीच सहमति नहुँदा र संसदको कार्यकाल समेत सकिँदा निष्क्रिय भयो पछिल्लो पटक मङ्सिर चारको निर्वाचनपछि बनेको माओवादी नेतृत्वको सरकारले विशेष महत्वका साथ उक्त विधेयकलाई फागुन पच्चिस गते संसदमा दर्ता गर्यो प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर दफावार छलफलका लागि कानून समितिमा पुगेको विधेयकमाथि सहमति जुटाउन भनेर उपसमिति नै गठन गरिएको छ विधेयक टुङ्ग्याउन गठन गरिएको उपसमितिको म्याद मङ्गलबार सात दिन थप गरिएको छ दिन थप गर्ने हामी सहमत समितिमा विधेयक आइपुगेको चार महिना भयो यस बीचमा सरकारका तर्फबाट खासै चासो देखाइएको थिएन प्रधानमन्त्री दाहालले यस्तो समयमा दौडधुप बढाएका छन् जतिखेर उनी अमेरिका उड्ने तयारी गर्दैछन् उनी यही भदौ अन्तिममा संयुक्त राष्ट्रसङ्घको अठहत्तरौं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क जाँदैछन् र संक्रमणकालीन न्यायको विषयलाई लिएर अन्तर्राष्ट्रिय चासो पनि बढेको छ केही दिन अघि नेपाल आएका अमेरिकी सिनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य सिनेटर क्रिस भान होलेनले विभिन्न दलको नेतृत्व समक्ष पनि यही चासो राखेका थिए नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा थियो यो अब कसरी का के हुन्छ भन्ने बारेमा प्रधानमन्त्री दाहालले मंगलबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यही विधेयक अगाडि बढाउन सहयोग मागेका छन् भने पीडित र उनीहरूको न्यायका लागि सक्रिय विभिन्न सङ्घ संस्थाका कार्यक्रममा पुगेर पनि असन्तोषका स्वर थामथुम पार्ने प्रयास गरिरहेकै छन् तर न्यायका आकांक्षीहरूले भने दाहालको यस सक्रियतालाई देखावटी ठानेका छन् यसअघि प्रधानमन्त्री दाहाललाई नै पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग भएको निवेदनमा सर्वोच्च अदालतले द्वन्दकालीन घटनामा सधैँ छलछाम गर्न नपाइने भन्दै कारण देखाउ आदेश जारी गरेपछि हतार हतार विधेयक अगाडि बढाइएको र अहिले पनि अमेरिका भ्रमणका लागि बाटो खुलाउन मात्र दाहालले त्यस्तै सक्रियता देखाएको द्वन्द पीडितको बुझाइ छ नेपालको यो न्याय चाहिँ के छ गाह्रो पर्छ नि अहिले अगाडि के गर्नु खोजेको देखिन्छ जस्तो एघार बाह्रमा पनि कुमार लामा चाहिँ पक्राउ परेपछि अगाडि प्रक्रिया अगाडि बढेको थियो र गत वर्ष पनि अब यो के अरे प्रचण्डको विरुद्धमा मुद्दा पर्ने भएपछि गएको फागुनमा उहाँले यो मुद्दा के अरे यो विधेयक अगाडि बढाउनु भएको थियो र अहिले पनि अब उहाँ प्रेसर पनि छ भनौँ न अन्तर्राष्ट्रिय राष्ट्रिय सबै हिसाबले चाहिँ देशलाई चाहिँ यतिका वर्षमा चाहिँ केही पनि नगरेको भन्ने खालको त्यो प्रेसर पनि छ र युएनमा जाने भएपछि त्यो प्रश्न त्यहाँ उठ्ने कुरा त स्वाभाविक पनि हो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यसलाई चाहिँ टुङ्ग्याम भन्ने त देखिन्छ तर चाहिँ टुङ्ग्याउने कसरी भन्दाखेरि अब पीडितलाई न्याय दिएर भन्दैन आफू अनुकूल टुङ्ग्याउने चाहिँ कुरा चाहिँ अहिलेसम्म प्रयास चाहिँ त्यही भएको हो तर चाहिँ प्रयास चाहिँ इमान्दार हुनुपऱ्यो र यसलाई चाहिँ साँच्चै नै चाहिँ न्याय दिने गरेर यसलाई टुङ्ग्याउने र दण्डको अन्त्य गर्ने खालको चाहिँ त्यस्तो चाहिँ सबै स्वीकार गर्ने प्रक्रिया चाहिँ हुनुपऱ्यो त्यो चाहिँ चाहिँ हुँदैन अझै पनि छ त्यसो त सरकारले ल्याएको विधेयक आफैमा विवादास्पद छ र यसमा द्वन्द पीडितका साथै मानव अधिकारवादी समुदायको गम्भीर असहमति छ विधेयकमा द्वन्दकालीन घटनालाई मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी दुई भागमा विभाजन गरिएको छ तर हत्या यौन हिंसा शारीरिक वा मानसिक यातना अपहरण तथा शरीर बन्धक बनाउने गैर कानूनी थुनामा राख्ने कार्यलाई समेत सामान्य उल्लङ्घनको कोटीमा राखिएकामा उनीहरूको आपत्ति छ र विधेयक अगाडि नभर्नुको मुख्य कारण पनि यही रहेको छ गम्भीर मानवाधिकार उल्लङ्घन र मानवता विरोधी अपराधलाई पनि सामान्य सूचीमा राखेर रा क्षमादान वा मेलमिलाप गराउने दाउस सरकारको हुन सक्ने सरोकारवालाको बुझाइ छ मंगलबार नै राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीले प्रधानमन्त्रीलाई भेटेर यस विषयमा गम्भीर सरोकार प्रकट गरेका छन् यो पृष्ठभूमि हेर्दा दाहाल साँच्चै पीड़ितलाई न्याय सुनिश्चित गर्ने भन्दा पनि तत्कालको आफ्नो अप्ठ्यारो टार्न मात्र केही गरे जस्तो देखाउन खोजिरहेका छन् भन्ने देखिन्छ नभए विगत सत्र वर्षदेखि अनेक वहाना निकालेर न्यायको मार्ग अवरूद्ध गरिरहनुपर्ने कुनै कारण थिएन र अझै पनि छैन क्यामेरामा सबिन महर्जन र भास्कर भट्टाचार्यका साथमा बासु खड्का र सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ यसबीच संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जानु अघि निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक पारित गराउन प्रधानमन्त्रीले दौड़ूप गरेका छन् महासभामा द्वन्दकालीन मुद्दाको विषय उठ्न सक्ने भएपछि यो विषय केही अघि बढ़ाएर दहाल अमेरिका जान खोजेको देखिएको छ के यसरी दौड़ूप गरेकै भरमा प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा हुन सक्ने आलोचनाबाट बच्न सक्छन् त भनेर हामीले संविधानविद विपिन अधिकारीलाई सोधेका छौं अब उहाँ त्यो ठाउँमा पुग्नु हुँदैछ चा। जुन चाहिँ मानव अधिकारको एउटा विश्वव्यापी मञ्च हो सा ज महासभामा उहाँ मात्र हुनुहुन्न होइन हरेक देशका प्रतिनिधिहरू पुगेका हुन्छन् अनि हिजोको स्क्यान्डल छ त्यो स्क्यान्डल प्रधानमन्त्रीको मात्र होइन मा, यो सम्पूर्ण देशको हो अनि त्यसका बारेमा हामी किन चुकेका छौँ यत्रो ढिलाइ किन भएको छ भन्ने प्रश्न आउन सक्दछ प्रधानमन्त्रीले यो विधेयक पास गरेर जाँदा उहाँलाई पनि राम्रो हुन्छ र रा सार्वजनिक रूपमा हाम्रो कटिबद्धता पनि प्रकट हुन्छ कि हामी यस विषयमा कि विश्वव्यापी जुन अवधारणा अनुसार अगाडि बढ्दैछौँ हामीले यो विधेयक पास गऱ्यौँ या दुवै सदनबाट क्लियर भइसक्यो र यो चाहिँ विश्वस्तरकै छ चा। भन्ने देखाउन सक्यो भने उहाँका लागि पनि एउटा राम्रो चाहिँ एचिभमेन्टको रूपमा देखाउन सक्नुहुन्छ होइन भने उहाँलाई रेबल लिडरको रूपमा मात्र लिने सम्भावना हुन्छ अब अमेरिकी सिनेटरको अहिलेको यहाँको दौडधुप यही विषयलाई लिएर अब विपक्षी दलका नेतासँगको भेटघाट अनि अब तत्काल पास गर्न खोज्दाखेरि उहाँले सामान्य तरिका हेर्ने हो भनेदेखि चाहिँ आफ्नो भूमिकामा ठिक प्रश्न नउठोस् भन्न नै खोजेको हो मूलत उहाँ आफ्नो भूमिकालाई लिएर चिन्तित भएको हुनसक्छ र मलाई लाग्छ उहाँको मात्र होइन यो देशको प्रतिष्ठाको कुरा पनि हो अब केही न्युज संक्षेपमा सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको राजधानी गोदावरी हुने वा नहुने बारे छिट्टै टुङ्गोमा पुग्ने बताएका छन् आज डरेलधुरामा भएको कार्यक्रममा मुख्यमन्त्री शाहले राजधानीको विषय चाँडै टुङ्ग्याउने बताएका हुन् प्रदेशको राजधानी गोदावरी हुने वा नहुने बारे गठबन्धनमा आबद्ध दलहरूबीचमा आफूले छलफल थालिसकेको उनको भनाइ छ उनले गोदावरीमा राजधानी बनाउन नसकिने अवस्था आए त्यसको विकल्प खोजिने पनि बताए तर विकल्पको रूपमा राजधानी राख्ने ठाउँको नाम भने खुलाउन चाहेनन् दुई हजार असोजमा प्रदेशसभाले सुदूरपश्चिमको राजधानी कैलालीको गोदावरी नगरपालिका दुई र चारमा पर्ने चुरे चुरेफेदीदेखि तेगरी भावरसम्मको क्षेत्रमा बनाउने निर्णय गरे पनि कार्यान्वयनमा आएको छैन मुख्यमन्त्री शाहले तत्काल सुदूरपश्चिम प्रदेशको नाम भनी परिवर्तन भइहाल्ने अवस्था नरहेको स्पष्ट पारे नेकपा एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कडेल विजयी भएका छन् बुटवलको अन्तर्राष्ट्रिय सभा हलमा सम्पन्न अधिवेशनबाट अध्यक्षका हरि रिजाललाई दुई मतले पराजित गर्दै पाल्पाका कडेल विजयी भएका हुन् कडेलले चार सय उनासी मत प्राप्त गरे भने रिजालले चार सय सतहत्तर मत ल्याएको निर्वाचन समितिले जनाएको छ त्यसै गरी उपाध्यक्षमा भोज प्रसाद श्रेष्ठ चार सय पचपन्न मतका साथ विजयी भए उनी कडेल समूहका हुन् सचिव पदमा पनि कडेलकै समूहका दाङका आचार्य निर्विरोध निर्वाचित भएका छन् उपसचिव पुरुषमा पूर्ण बुढा मगर र उपसचिव महिलामा लीला राणाम अधिवेशनले दुई सय पाँच सदस्य कार्य समिति पनि चयन गरेको छ गत सोह्र गते सुरु भएको एमाले लुम्बिनीको प्रथम अधिवेशनमा कुल एक हजार चारजना मतदाता रहेकोमा मंगलबार सम्पन्न निर्वाचनमा नौ सय पैसठी मत मात्रै खसेको थियो मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस सरकारका लागि छुट्टै प्रशासनिक भवन निर्माण गर्ने बताएका छन् बुधबार जनकपुर धाममा आयोजित कृष्णाष्टमी मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले मधेस सरकारका मन्त्रालय र मन्त्रीहरूका लागि छुट्टै आवासीय भवन निर्माण गर्न लागेको बताएका हुन् उनले जनकपुर धाममा ओडा नम्बर उन्नाइसमै रहेको बाहुन्न बिघामा मधेस सरकारको प्रशासनिक भवन निर्माण गरिने पनि बताएका हुन् सरकारका सबै मन्त्रालयको प्रशासनिक भवनका साथै आवास समेत सोही परि निर्माण मुख्यमन्त्री यादवले मधेस सरकारले जग्गाको लाल पूर्जा र पत्र प्रधानमन्त्री कार्यालयमा चार महिना अगाडि नै पठाइसकिएको जानकारी पनि दिएका छन् मधेस प्रदेश सरकारको प्रशासनिक भवन परिसरलाई जनक दरबार नामकरण गरिने पनि उनले बताएका छन् सरकारले एउटै निकायलाई विद्युत उत्पादन प्रसारण र वितरण गर्न नपाउने गरी विद्युत ऐन संशोधन गर्ने विधेयक पुनः संसदमा लैजाने तयारी गरेको छ मन्त्री परिषदको बैठकले गत मंगलबार विद्युत ऐन दुई हजार अस्सी स्वीकृत गरी संसदमा लैजाने निर्णय गरेको हो यसअघि दुई हजार सतहत्तर सालमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले संसद सचिवालयमा दर्ता गराएको विधेयक गत वर्षको भदौमा सरकारले फिर्ता लिएको थियो अहिले केही हेरफेर गरी विधेयक पुनः संसदमा लैजाने तयारी भएको छ हाल विद्युत उत्पादन प्रसारण व्यापार गर्ने जिम्मा नेपाल विद्युत प्राधिकरणलाई मात्र छ दुई हजार उन्चासको विद्युत ऐन कार्यान्वयनमा छ तर त्यसले ऊर्जा क्षेत्रमा आएका नयाँ विषयलाई समेटेको छैन सोही विषयलाई समेट्ने गरी विद्युत विधेयकको मस्यौदा तयार गरिएको ऊर्जा मन्त्रालयको भनाइ छ नयाँ विद्युत विधेयकमा निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने प्रस्ताव गरिएको छ प्रचलित ऐनमा निजी क्षेत्रलाई विद्युत व्यापार गर्ने अधिकार छैन अहिलेसम्म निजी उत्पादकहरूलाई विद्युत उत्पादनको अधिकार मात्र दिइएको छ प्रस्तावित विधेयकले निजी क्षेत्रको यस्ता धेरै सरोकार सम्बोधन गरेको मन्त्रालयको दावी छ केही आयोजनाहरू अहिले अठाइस सय मेगावाटको आयोजनाहरू सञ्चालनमा रहेको छ भने करिब तिन हजार मेगावाटको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन् तथापि यो विद्युत ऐनले प्रतिस्पर्धाको इन्भाइरोमेन्ट क्रिएट गरेको छैन अब अहिलेको प्रस्तावित विद्युत ऐनले हाम्रो माग कति हुनसक्छ विभिन्न टाइम पिरियडमा त्यो माग पुरा गर्नको लागि हामीले कुन साइजका आयोजनाहरू बनाउने एसेसमेन्ट राज्यको गर्छ यसअघि पचास वर्ष रहेको जलविद्युत आयोजनाको अनुमति पत्रको अवधि नयाँ विधेयकमा पैँतालिस वर्षमा झारिएको छ जलस्रोत बाहेक अन्य स्रोतको उत्पादन अवधि पच्चिस वर्ष र विद्युत प्रसारण वितरण र व्यापारका लागि पच्चिस वर्षको अनुमति हुने व्यवस्था राखिएको छ उत्पादित विद्युत सोझै विदेशी बजारमा निर्यात गर्ने गरी प्रस्ताव गरे जलाशयुक्त आयोजनामा चालिस र अन्यमा पैँतिस वर्षको अनुमति दिइने व्यवस्था छ आयोजनामा अवरोध विकास तथा सञ्चालनमा बाधा जस्ता समस्या भए सरकारले पाँच वर्ष थप्न सक्नेछ मस्यौदामा पाँच मेगावटसम्म जडित क्षमताको आयोजना तथा वैकल्पिक ऊर्जा सम्बन्धी आयोजनाको विकास तथा सञ्चालन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ त्यसपछि पच्चिस मेगावटसम्म प्रदेश र तिस भन्दा ठुला आयोजना केन्द्र सरकारले हेर्नेछ स्थानीय तहको सिमानामा पर्ने दुईदेखि माथि पाँच मेगावटसम्मको आयोजनाको अधिकार प्रदेश सरकारलाई दिएको छ दुई वा त्यसभन्दा बढी प्रदेशको सिमानामा पर्ने आयोजनाको अधिकार केन्द्र सरकारलाई हुनेछ निजी क्षेत्रको पनि एउटा हेडेक चाहिँ तिन चार वर्ष आयोजनाको अध्ययनमा खर्च गर्नुपर्थ्यो समय भने अबको व्यवस्थाले यो प्रस्तावित व्यवस्थाले त्यो टाइम पिरियड चाहिँ सेभ गर्न सक्छ राज्यको निकायले अध्ययन गर्ने भावना अध्ययनको समय उनीहरूले पच्छ र उनीहरू आयोजना निर्माणमा फोकस हुनु पाउँछ त्यो सँगसँगै हामीले एउटै निकायले जेनरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन गर्नु हुँदैन भनेका छौँ विद्युतको व्यापार पनि एउटै निकायले गर्नु हुँदैन भनेका छौँ ताकि ती हरेक सेक्टर सेक्टरमा चाहिँ एक्सपर्टको रूपमा उनीहरूले काम गर्ने भयो अब वा। वितरणवालाले वितरणमा फोकस भयो उत्पादनवालाले उत्पादनमा फोकस हुनुभयो त्यो हिसाबबाट गर्छौँ त्यो हिसाबले त्यहाँ विभाजन गरेका छ र विद्युत व्यापारको व्यवस्था अहिलेको विद्युत विधेयकमा हामीले राखेका छौँ अगाडिकोमा विद्युत व्यापारको व्यवस्था थिएन निजी क्षेत्रले लामो समयदेखि विद्युत व्यापार अनुमति माग गर्दै आएको र सरकारले विद्युत ऐन ल्याएर त्यो सुविधा दिनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको भनाइ छ यसअघि पनि सरकारले दुई हजार अन्ठाउन्नमै विद्युत सम्बन्धी नयाँ ऐन ल्याउन लागेको थियो तर संसदबाट सो विधेयक फिर्ता भएको थियो त्यस्तै दोस्रो पटक दुई हजार सतहत्तरमा नयाँ विद्युत विधेयक पुनः संसदमा पेश गरिएको थियो तर राजनैतिक अस्थिरताकै कारण त्यो पारित भएन र उल्टै सरकारले फिर्ता लिन पुग्यो क्यामेरामा सबिन महर्जनका साथमा सृष्टि पराजुली ग्यालेक्सी फोके लामो समयदेखि विद्युत सम्बन्धी नयाँ विधेयक नबन्दा निजी क्षेत्रका व्यवसायी असन्तुष्ट थिए अहिले ल्याइएको नयाँ विधेयकले निजी क्षेत्रका धेरै सरोकारलाई समेटेको सरकारको दावी छ तर यस विधेयकलाई लिएर व्यवसायीहरूले चित्त बुझाएका छैनन् स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका उपमहासचिव प्रकाश चन्द्र दुलाल भन्छन् नयाँ विधेयकले पनि निजी क्षेत्रका धेरै माग समेट्न सकेको छैन राम्रा आयोजनाहरू चाहिँ जस्तै धारा छप्पन्नमा एउटा निर्देशक समिति भन्ने छ त्यो निर्देशक समितिले आयोजनाहरू सेलेक्ट गर्ने अनि ती सेलेक्ट गरेका आयोजना मात्रै प्रतिस्पर्धा गराउने भनेपछि राम्रा आयोजनाहरू चाहिँ सरकारका कम्पनी र सरकारी सब्सिडरीले लिने अनि नराम्रा आयोजना मात्रै निजी क्षेत्रलाई दिने एउटा एउटा यसले चाहिँ विभेद गराएको छ प्रतिस्पर्धा गराउने भए सबैलाई प्रतिस्पर्धा गराउनु पर्थ्यो त्यसैले यो समान नगरिकन निजी र सरकारी भनेर विभेद गराएको छ नम्बर वान कुरा नेपाल सरकारको जस्तै मन्त्री यसको चाहिँ अध्यक्ष हुनेदेखि सचिव हुने सबै राखेको छ तर यसमा नै क्षेत्रको प्रतिनिधित्व गराएको छैन एउटा भने अर्को कुरो चाहिँ के गराएको छ भने यसले चाहिँ त्यो समन्वय गर्ने एउटा समितिमा चाहिँ प्रदेशको मन्त्री सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीलाई राख्नु पऱ्यो त्यहाँ राख त्यो राखेको छैन त्यसैले यो यो ऐनले चाहिँ एकातिर सङ्घीयतालाई पनि बिर्सेको जस्तो देखिन्छ यो निर्देशक समिति बनाएर हेर्दाखेरि दोस्रो त्यो छ एकातिर त्यस्तो छ भने अर्को चाहिँ लाइसेन्सको अवधि लाइसेन्सको अवधि पनि के छ भने अघिल्लो ऐन दुई हजार उन्चासको ऐनमा पचास वर्ष विद्युतको लाइसेन्सको थियो जेनेरेसन लाइसेन्सको अवधि थियो र पाँच वर्ष सर्वे गर्दा पचपन्न वर्ष थियो अहिले चाहिँ के गरेको छ भने पैँतालिस वर्ष गरिदिएको छ लाइसेन्सको अवधि पनि दस वर्ष घटाइदिएको छ एकातिर अर्कोतिर के गरिरहेको छ भने त्यो त्यही त्यही प्रावधानमा चाहिँ अहिले ऐनमा चाहिँ पचास वर्ष थियो तर चाहिँ नियमावली बनाएर नेपाल सरकारले पैँतिस वर्षको लागि लाइसेन्स दिएको थियो र त्यहाँ के भने छ हामीलाई दिएको लाइसेन्समा पनि भने सरकारले चाहिँ चौतिस वर्ष पुरा भइसकेपछि म्याथ थप्न सक्ने प्रावधान छ त्यो अनुसारको प्रक्रिया अगाडि बढाउनु पर्ने छ भने छ पुरानो ऐनमा र हामीलाई दिएको लाइसेन्समा पनि तर अहिलेको ऐनमा चाहिँ स्पष्ट के लेखिदियो भने अहिले जसले जति वर्ष तोकेर लाइसेन्स पाएको छ त्यसको चाहिँ

एक एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरेको छ औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर पनि थपिएको छ अस्पतालका अनुसार गरिबीको रेखामुनि मुनि रहेकाहरूको लागि श्रीरोग अस्पतालमा जनरल तर्फ चार सय पचास सय निशुल्क गरिएको छ मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत सय चार सय चौध भए पनि बिरामीको चापका कारण चार सय उनानब्बे सय सञ्चालन अस्पतालको छ गत आर्थिक वर्ष दुई हजार उनासी असीमा कुल चौतिस हजार एक सय पचासी जना महिला बिरामी भर्ना भएकामा प्रसुतितर्फ छब्बिस हजार नौ सय सत्तालिस तथा स्त्रीरोगतर्फ पाँच हजार छयासी रहेको अस्पतालले जानकारी दिएको छ स्त्री रोग अस्पताल विक्रमसम्म दुई हजार सोह्र साल भाद्र दश गते कृष्ण जन्माष्टमीको दिन चालिस सय सुरुवात भएको थियो परराष्ट्र मन्त्री नारायण प्रसाद प्रकाश साउदले शङ्ख सभाको किमाथाङका नाका छिट्टे सञ्चालनमा आउने बताएका छन् मन्त्री साउदले नाका, नाका खोल्न चीन सरकार समेत सकारात्मक भएकोले चाँडै सञ्चालनमा ल्याइने बताएका हुन् नाकालाई स्तर वृद्धि गरेर पुनर्सञ्चालन गराउने तयारी भएको जनाइएको छ प्रधानमन्त्रीको चीन भ्रमणमा पनि नाका खुलाउने विषयमा छलफल हुने मन्त्री साउदले जानकारी दिएका छन् कोरोना संक्रमणका कारण बन्द भएको नाका खुलाउन स्थानीयले सरकारवालालाई पटक पटक आग्रह गरेका छन् नाका बन्द हुँदा सङ्खुवा सभाको भोट खोलामा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको समस्या स्थानीयले गुनासो गरेका छन् पश्चिमी अफ्रिकी राष्ट्र बुर्किना फासोमा आतंकवादी समूहसँगको भिडन्तमा त्रिपन्न जनाको मृत्यु भएको छ उत्तरी बुर्किना फासोमा सशस्त्र लडाकुसँगको भिडन्तमा सेनाका सत्र जवान र सेनाले परिचालन गरेको छत्तीस जना स्वयंसेवक लडाकु मारिएका छन् एटेनगा प्रान्तमा पछिल्लो भिडन्त भएको बताइएको छ जहाँ स्थापितका लागि जहाँ विस्थापितका लागि भूमि फिर्ता गर्न सेना पकड बनाउने तयारी गरिरहेको थियो अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो भिडन्त केही वर्ष यताकै सबैभन्दा ठुलो भएको बताइएको छ सेनाले सैनिक अभावका कारण स्वयंसेवी सैनिक परिचालन गर्दै आएको छ उत्तरी ग्रामीण क्षेत्रमा हिंसात्मक भिडन्तमा यी सशस्त्र नागरिक समूहको धेरै सङ्ख्यामा ज्यान गएको छ गत वर्ष मात्रै बुर्किना फासोमा दुई पटक सैनिक कु भएको थियो सैनिक जुनताले रुसको सहयोगमा चाहेको छ गत साता रुसी प्रतिनिधि मण्डल भेटघाटमा सम्भावित सहयोगको लागि बुर्किना फासोका अन्तरिम राष्ट्रपति इब्राहिम र रा ट्रवरले कुराकानी गरेका थिए सन् दुई हजार पन्ध्रदेखि बुर्किना फासोको उत्तरी मरूभूमिमा सेनाको आतंकवादी समूह अलकायदा र इस्लामिक राज्य जस्तासँग मुठभेडमा परेका थिए आतंकवादको उर्वर भूमिमा परिणत भएर विपन्न माली र नेजेरमा पनि सुरक्षा चुनौती थपिएको छ बाकी प्रसंग पार्थ। गत साउन दसमा सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले भदौ देखि दसदेखि गते गतेसम्म राष्ट्रव्यापी अभियान चलाउने निर्णय गरे पनि भदौ पाँच गते सभापति शेरबहादुर देउवाले तत्कालका लागि रोक्ने निर्णय गरे बर्खा नसकिएको र संसद पनि चलिरहेको कारण देखाउँदै दे रोकिएको अभियानबारे पार्टीले थप कुनै निर्णय गरेको छैन तर काङ्ग्रेसकै असन्तुष्ट खेमाभित्रको एक समूहले पार्टीमा गतिशीलता नाम दिएर बेग्ले अभियान घोषणा गरेको छ यसले काङ्ग्रेसभित्रको द्वन्द्व र ध्रुवीकरण थप बढाउने देखिएको छ नेपाली काङ्ग्रेसमा संस्थापन इतर खेमाको नेतृत्व शेखर कोइरालाले गरिरहेका छन् उनी निकट केही नेता काङ्ग्रेसमा रूपान्तरण अभियानका नाममा समानान्तर कार्यक्रम गर्दै आएका छन् यथास्थितिमा पार्टी चल्न नसक्ने भन्दै उनीहरूले पहिलो चरणमा सात प्रदेशमा विभिन्न कार्यक्रम गरे कतिपय कार्यक्रममा महामन्त्री गगन थापा लगायत नेताहरू पनि सहभागी भएका थिए यथास्थितिमा चलिरहेको पार्टीले आगामी दिनमा पनि कुनै चुनौतीको सामना गर्न नसक्ने निष्कर्ष निकालेर उनीहरूले पार्टी सभापति शेरबहादुर देउबा सहित सबै पदाधिकारीलाई केन्द्रीय समितिको बैठक अघि नै प्रतिवेदन बुझाए तर सभापति देउबाले रूपान्तरण अभियानको प्रतिवेदन बुझ्न समेत अस्वीकार गरेका थिए पार्टीको नेतृत्वले जे मन लाग्यो त्यही गएर त हिँड्न पाइँदैन जे आफूले निर्णय गर्यो त्यो निर्णय नै पार्टीको विधान त होइन पार्टीको विधान किन ने? नेतृत्वले निर्णय गर्दा साथ विधान नै त होइन त्यसले गर्दा विधानलाई अक्ष पालना गर्नुहोस् जब उहाँले जे भने पनि विधानसम्मत काम गर्नुहुन्न विधानलाई मिच्नुहुन्छ विधिसम्मत विधिलाई तोड्नुहुन्छ भने हामी यस्ता आवाज उठाइ यो आवाज जे भन्नुहुन्छ त्यो चाहिँ हाम्रो विषय होइन सभापति देउवाको चाहना विपरीतको अभियान भएकाले संस्थापन समूहले यसको विरोध गर्दै आएको छ पार्टीको पूर्व निर्धारित अभियान रोकिएको र नयाँ निर्णय भइ नसकेको मौका पारेर रूपान्तरण अभियानले भदौ चौबिस गते बिपी जयन्तीदेखि कार्तिक चौबिस गते गणेशमान जयन्तीसम्म दुई महिने थप कार्यक्रम घोषणा गरेको हो समूहका अनुसार रूपान्तरण अभियान दुई महिनामा एक निर्वाचन क्षेत्र पुग्नेछ पार्टीले गरेको अभियानलाई नै साथ दिने चाहना भए पनि त्यो स्थगित भएपछि कार्यक्रम गर्न बाध्य भएको समूहको दावी छ हाम्रो अभियानको कार्यक्रमको विषयमा हामी सफल गर्दैथ्यौँ जब पार्टीले नै जनताको बिचमा जाने गाउँमा पुग्ने र पार्टी कार्यकर्ताको बिचमा बुक पार्टी कार्यकर्ताको बिचमा पुग्ने कार्यक्रम अभियान चाहिँ अहिले विभिन्न कारणले स्थगित गरिसकेपछि पार्टी चुप लागेर बस्ने पार्टी भ्रमित हालेर बस्ने भन्दा पनि हामी रूपान्तरण अभियानको मार्फत यो पनि त पाङ्ग्रेस पार्टीकै अभियान हो काङ्ग्रेस पार्टीकै नेताहरू यसमा समा के अरे समाहित हुने हो त्यसैले हामी देशभरि एक सय पैँसठी निर्वाचन क्षेत्रमै रूपान्तरण अभियान यो दुई महिना अभियान छ भदौ चौबिसदेखि कार्तिक चौबिससम्म झन्डै दुई महिना अभियान चाहिँ हामी देशभरि पुगेर यो अभियान सञ्चालन गर्छौँ

सभापति देउबाले महासमिति लक्षित प्रदेश पदाधिकारीको पोखरा भेला समेत स्थगित गराएका थिए रूपान्तरण अभियानमा संलग्न नेताहरूले भने पार्टीको संरचनामा नै रहेर कार्यक्रम गर्ने दावी गरेका छन् तर पार्टी केन्द्रीय समितिमा नै संस्थापन पक्षका नेताले विरोध गरेको यस अभियानले थप आन्तरिक द्वन्द र ध्रुवीकरण बढाउने निश्चित छ अङ्गराज ने ग्यालेक्सी फोके काठमाडौँ बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी भएर फर्कदै गर्दा नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भए भ्रुकरी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा सहभागी भएर फर्कने क्रममा उनीमाथि खुकुरी प्रहार भएको हो प्रहरीको चौबिसै घण्टा पहरा रहने क्षेत्रमा भएको यो घटना योजनाबद्ध त देखिएको छ नै राजधानीको सुरक्षा व्यवस्थामा समेत प्रश्न उठेको छ काङ्ग्रेस सह महामन्त्री यादवले भिरकुटी मण्डपमा आयोजित कार्यक्रममा सुन तस्करी भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरण लगायतबारे धारणा राखिरहँदा नुवाकोटका श्यामबहादुर सापकोटा दर्शक दीर्घाको अघिल्लो लहरमा बसेका थिए बालकृष्ण खार कसरी निर्दोष छ भन्दाखेरि उहाँमाथि कुनै जाहेरी छैन कसैले भन्या छैन बालकृष्ण खारले मसँग पैसा लियो लेनदेन गर्यो नुवाकोटको विदुर नगरपालिका दुप्चे घर भई हाल बालाजुको पैंटार बस्ने सत्तालिस वर्षीय सापकोटा यादवले भाषण गरिसकेपछि निस्किँदै गर्दा उनको पछि पछि बाहिर निस्किएका थिए गाडी चढ्नै लाग्दा यादवको टाउकोमा धारिलो हतियारले प्रहार गरे त्यो देखेपछि प्रहरी प्रहर र अन्य व्यक्तिले उनलाई तत्कालै नियन्त्रणमा लिए प्रहरीले नियन्त्रणमा लिएपछि उनले राजसंस्थाको पक्ष र एमसिसीको विपक्षमा नारा लगाएका थिए खुकुरी प्रहारबाट घाइते भएलगत्त यादवलाई उपचारका लागि वीर अस्पतालसँगैको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि लगियो भने सापकोटालाई प्रहरीको सिंहदरबार वृत्तमा राखिएको छ यादवलाई सघन उपचार कक्षमा राखिएको र सिटी स्क्यान गर्दा कुनै आन्तरिक चोट नदेखिएको अस्पतालले जानकारी दिएको छ काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्नेलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेको छ भने सभापति शेरबहादुर देउबा ट्रमा सेन्टर पुगेर यादवको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन् खुकुरी सहित स्थल जानु र उनलाई पछ्याउँदै आक्रमण गर्नुले यादवमाथि भएको आक्रमण योजनाबद्ध हुन सक्ने देखाएको प्रहरीको भनाइ छ ग्यालेक्सी पोके काठमाडौँ वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर पर भगवान् श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन् ज्ञानयोगग कर्मयोग र भक्तियोगका प्रणेता मानिने भगवान श्रीकृष्णको जन्मद्वापार युगमा भक् भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रीका रूपमा मनाउने गरिन्छ यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन पनि छ जन्माष्टमीको अवसरमा देशभरका कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनको घुइँचो हुने गर्छ त्यसमध्ये एक ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको सत्रौँ शताब्दीको सम्पदा कृष्ण मन्दिरमा भक्तजनको विशेष आकर्षण रहेको छ हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनको चाप हुने गर्छ प्रत्येक वर्ष राष्ट्र प्रमुखले समेत विशेष पूजा गर्ने यस मन्दिरमा यो पटक पनि बिहानैदेखि उच्च सुरक्षा तैनाथी बढाइएको थियो बिहानैदेखि लाइन लागेका भक्तजनलाई पूजा गरेर फर्किने व्यवस्थित लाइन बनाइएको थियो उपत्यका ससाना मन्दिर र धामहरू भए पनि कृष्ण जन्माष्टमीमा पाटनको यही मन्दिरमै धेरैको आकर्षण रहेको देखिन्छ मेरो छयात्र वर्ष उमेर भयो अहिलेसम्म म दस वर्ष उमेरदेखि आएर चाहिँ आजको दिनसम्म म फौजीमा हुँदा पनि अन्त अन्त पुगेर पनि म केही गरी पनि बिदा मिलाएर पनि आउँथेँ अहिले त गाडीको सुविधा थियो पहिला त पानी आ पानी पर्दैन कृष्णको दिन भनेपछि वार पार पानी बगेर साथी हुँदैन थियो त्यस्तोमा पनि भिजी भिजी आउँथेँ सबै मान्छेहरूले ठुलोलाई मान्छन् यो ठुलो पहिलादेखि राजधानी पनि हो पाटन यहाँ अघि मच्छेन्द्रनाथलाई पनि बाहिरबाट ल्याएर यहाँका जातिहरूले राखेको ठाउँ यो राजधानी पनि पहिला भएकाले यहाँ पहिल्यै उत्पत्ति भएको मन्दिर भएकाले यसमा बेसरी मान्यता भएकाले हामीहरू यहाँ ज्येष्ठ नागरिकलाई पालो कुर्न नपर्ने गरी व्यवस्थापन गरिए पनि शारीरिक रूपले अशक्तहरूलाई भने मन्दिरको संरचना अवरोधक बन्यो सहजै रहेछ सजिलै राम्रै रहेछ व्यवस्थित राम्रै रहेछ बुढाबुढीलाई राम्रैसँग दर्शन गरियो हामीले राम्रैसँगले राम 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 गरियो दर्शन हजुर बुढो मान्छेलाई लिएर जानु पाएँ अनि दर्शन राम्रै गरेर आएँ अनि के परेन लाइन लामो बस्नु परेन छोटै लाइनमा दर्शन गरियो मैले आज चाहिँ यहाँ सार्दम मेरो श्रीमतीलाई दिएर पठाइदिएँ माथि अनि म चाहिँ यहीँ बसिरहेको अवस्था हो हामीलाई गाह्रो छ अब हुलजरमाथि छैन पेटीहरूमा हिँड्ने ठाउँ छैन मान्छेहरूको भिडबाट चाहिँ माझबाट हिँड्नुपर्ने हुन्छ अब के हुल एकदमै गाह्रो छ भिडभाडमा हुनसक्ने चोरीलाई मध्यनजर गरेर प्रहरीले उच्च तैनाथी अप्नाएको थियो त्यस्तै भिड व्यवस्थापन गर्न मङ्गल बजार स्थित स्थानीय युवाहरू स्वयंसेवी भएर खटिएका थिए भने स्वास्थ्य समस्या देखिएकालाई प्राथमिक उपचारको व्यवस्था गरिएको थियो अब हामीले भनेको अब त्यही मन्दिर मन्दिर दर्शन गर्न आउनुभएको श्रद्धालु भक्तजनलाई कुनै किसिमको समस्या के नहोस् केही नहोस् र मन्दिर दर्शन गर्ने क्रममा पनि कुनै किसिमको अप्ठ्यारो नहोस् भन्ने एउटा सहज तरिका अप्नाउने मात्र हाम्रो बाटो हो वृद्ध वृद्धहरूलाई अब उहाँले जस्तो नागरिक भनेर भन्नुहुन्छ कोही अशक्त बिरामीहरू आउनुहुन्छ कोही टाढादेखि म बाबु घर फर्किनुपर्छ भनेर एउटा समस्याहरू पख्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यतिकै बिना लाइनमै नै दर्शन गराउँछौँ मेन चाहिँ हाम्रो यो कृष्णाष्टमीमा मेन हेर्ने भनेको मङ्गल टुर सुर सङ्घबाट अनि त्यो सङ्घ सङ्घद्वारा नै अब जस्तै रेड क्रस अनि भनौँ न स्काउट अब विभिन्न संस्थाहरू हामी चाहिँ चाहिँ कम्बाइन गरेर नि अब यो स्वास्थ्य शिविर पनि यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ चा। यस पर्वका अवसरमा सरकारले आज देशभर सार्वजनिक विदा दिएको छ पाटन दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिर सत्रौँ शताब्दीमा राजा सिद्धिनरसिंह मल्लले निर्माण गर्न लगाएका थिए कलाकृतिको उत्कृष्ट नमुना बोकेको यस मन्दिर ग्रन्थकुट शैली अर्थात् शिखर शैलीमा निर्माण गरिएको छ एक्काइस गजुरसहित ढुङ्गाबाट निर्माण गरिएको यस मन्दिरको भुइँतला र पहिलो तलामा महाभारत र रामायणका विभिन्न कुराहरू कुदिएको छ हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन बाक्लो भिड लाग्ने यस मन्दिरमा नित्य भजन र पूजा हुने गर्छ कथन अनुसार राजा सिद्धिनरसिंह मल्ल यही मन्दिरको पिँढीमा आफ्नो सिङ्गसानमा बसेर जनताको सेवा तथा मद्दत गर्थे यसै अनुसार हाल पनि ज्या पुन्नी अर्थात् गैँडु पूर्णिमाको दिन राजाको सिंहसान यहाँ बाहिर राख्ने प्रचलन छ यही अवसरमा सिद्धि नरसिंहले आफैले कोरेका कृष्ण लीला पनि प्रदर्शन गर्ने प्रचलन छ क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा एकाउन्नवटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेशन आजबाट सञ्चालनमा ल्याएको छ ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाण्डुको नेपाल पुलिस क्लब भ्रेकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेशन उद्घाटन गरेका हुन् प्राधिकरणको लगानी र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत सात प्रदेशका मुख्य राजमार्ग बस पार्क र ठूला शहरमा एकाउन्नवटा चार्जिङ स्टेशन निर्माण गरिएको हो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशन स्थापना गरिएको बताए विद्युतीय सवारी साधन पेट्रोलियम पदार्थबाट चल्ने भन्दा पन्ध्र बीस गुणा सस्तो पर्ने उल्लेख गर्दै घिसिङले यसबाट देशको वैदेशिक मुद्रा संचेतीमा पनि सकारात्मक योगदान पुग्ने बताए करिब चालिस करोड़ रुपियाँ लागतमा निर्माण गरिएको चार्जिङ स्टेशन मध्ये छब्बीसवटामा ठूला बस माइक्रो माइक्रो ट्रक पिकअप तथा कार र पच्चिसवटामा साना ठुला कार चार्ज गर्न मिल्नेछन् केही विद्यार्थी तरकारी तौलिरहेका छन् केही भने क्रेतासँग तरकारीको भावमा मोल मोलाइ गरिरहेका भेटिन्छन् विद्यार्थी आफैले उत्पादन गरेका तरकारी आफै बिक्री गर्दै आएका छन् तुल्सीपुर उपमहानगरपालिका गुरुजुर माध्यमिक विद्यालयमा कृषि बाली विज्ञानमा अध्ययनरत विद्यार्थीले चार बिगा भन्दा बढी जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएका छन् उत्पादित तरकारी बजार तथा विद्यालयका अभिभावकसहित आसपासका बासिन्दालाई बिक्री गर्दै उनीहरूले आइरहेका छन् कृषि शिक्षा बढीजसो प्रयोगत्मकमा केन्द्रित हुने भएकाले पनि सबै विद्यार्थी मिलेर कृषि खेती गरेका हुन् उनीहरूले उत्पादित तरकारी आफैले बजारमा र विद्यालय आसपासका बासिन्दालाई बिक्री गर्दै आएका छन् हामीले प्र्याक्टिकलहरू पनि गरेका छौँ अब कृषि क्षेत्रकै भएको कारणले अब कृषिलाई कसरी आधुनिकरण गर्न सकिन्छ भन्ने कुराहरू राम्रोसँग थाहा हुन्छ आधुनिकतामा लान सकिन्छ र हामीलाई यो विषयबाट यिनीहरूको खोज अनुसन्धान गर्न सहज भएको छ र हामीहरूलाई आर्थिक रूपमा पनि अब बेचिसकेपछि आर्थिक रूपमा पनि टेवा पुऱ्याएको छ विद्यालयले बिउ लगायत अन्य प्राविधिक सहयोग गर्दै आएको छ आवश्यकता अनुसार विद्यालयले ऋण पनि दिने गर्छ उत्पादित तरकारी बेचेर उनीहरूले विद्यालयको ऋण तिर्छन् बाँकी रहेको रकम जम्मा गर्न कोष पनि खडा गरेका छन् प्रयोगत्मक कक्षाका लागि लाग्ने खर्च त्यही कोषबाट बिहोर्दै आएका छन् तुलसीपुर टेन स्थित गोटी खोलामा आठ कट्ठा राणा गाउँमा दुई बिगा सत्र कट्ठा गाडी भाडा सामुदायिक वनको एक बिगा जग्गा भाडामा लिएर विद्यार्थीले कृषि खेती तथा अन्य प्रयोगत्मक कार्य गर्दै आएका छन् पहिले त्यति थाहा भएन है अब पढ्दै जाँदाखेरि राम्रो बुझिरहेछ आजभोलि हामीले अब आत्मनिर्भर भएर पनि आफै बाँच्न सक्ने क्षमता प्राप्त गरिसकेका छौँ सर है पहिले त्यति यसको महत्त्व पनि थाहा भएन अब पढ्दै जाँदाखेरि यसको महत्त्व बुझ्दै गइयो अहिले प्र्याक्टिकलहरू पनि राम्रै भइरहेको छ स्कुलमा प्र्याक्टिकल साथै थ्योरी पनि राम्रो छ एकदमै ठिकै छ राम्रै छ विद्यार्थीले यस सिजनमा बाहन्न किलो बोडी तथा सिमी बिक्री गरिसकेका छन् अहिले हलेदो सयपत्री सिहार्न विद्यार्थीलाई भ्याइ नभ्याइ छ उनीहरूले दीर्घकालसम्म फल दिने आँप कटहर अमिला जातका फलफुल शीतलचिनी खैर हरबर समेत लगाएका छन् सैद्धान्तिक कक्षा बाहेक प्रयोगत्मक कक्षाको समयमा विद्यार्थीले समूह बनाएर खेतीमा केन्द्रित हुन्छन् यसको चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई लोनमा चाहिँ बिउहरू किन्ने इन्सेक्टिसाइडहरू फर्टिलाइजरहरू किन्ने पैसा उपलब्ध गराउँछौँ अनि विद्यार्थीहरूलाई रिसर्च पनि होस् र उनीहरूलाई चाहिँ अब केही चाहिँ आम्दानी पनि होस् भनेर चाहिँ हामीले उनीहरूलाई फिल्ड चाहिँ दिएर हामीले आफैले सिकाएर जुन हामीले थ्योरीमा युटिलाइज पढिरहेको नलेजहरूलाई चाहिँ प्र्याक्टिकलमा युटिलाइज गराएर उनीहरूलाई सिकाउँछौँ अनि गर्छन् उनीहरूले प्र्याक्टिकल त्यसबाट आएको आम्दानी चाहिँ विद्यार्थीहरूलाई नै भनेर छ मेहनत अनुसारको फल प्राप्त भएपछि विद्यार्थीलाई पनि हौसला मिलेको छ यसले खेतीबाली सम्बन्धी व्यवहारिक अनुसन्धान पनि हुने भएकाले विद्यार्थी थप प्रोत्साहित बनेका हुन् विद्यार्थीले कस्तो ठाउँ कुन मौसममा कुन प्रकृतिको खेती हुन्छ भन्ने ज्ञान प्राप्त गर्न सहज भएको छ उनीहरू अलि बढी एक्साइटेड छन् के छ भन्दाखेरि यो आफै काम गर्ने परिश्रम गर्ने उनीहरूले बेच्दाखेरि पनि खुसी भएका हुन्छन् कसैले तौलने जिम्मा लिएका हुन्छन् कसैले पैसा कलेक्सन गर्ने कसैले चाहिँ नि त्यो यो बिरुवा हुर्काउँदाखेरि पनि आलु पालुसँग तिमीको ग्रुपमा म पनि छु अनि त्यो ग्रुपमा चाहिँ आज यसको पा के अरे पानी चार्ने पालु छ चा, यसको भोलि यस्तो छ भनेर उनीहरूले काम पनि डिभाइड गरेर काम गर्ने टिम वर्कमा काम गर्ने गरेका रु� छन् अनि यो उत्पादन गरेर बिक्री हुन्छ भनेर त्यसमा पनि उनीहरूले एउटा पोजिटिभिटी लिएका छन् किताबी ज्ञान मात्रै नभई प्रयोगत्मक कुरालाई ध्यान दिन विद्यार्थीलाई खेतीपातीमै संलग्न गराइएको हो यसले अध्ययनबाट प्राप्त ज्ञानलाई बढी व्यवहारिक र जीवन उपयोगी बनाउने विश्वास लिएको छ पछिल्लो समय अन्य सामुदायिक विद्यालयले समेत प्रयोगत्मक शिक्षालाई बढी ध्यान दिन थालेका छन् ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगेको रिपोर्ट पसाउने लागेको धानबालीमा गवारो किराको आक्रमणले कैलालीमा किसान चिन्तित बनेका छन् कैलालीमा मात्रै सयौं बिगा खेतमा गवारो किराले आक्रमण गरेको छ उचो र बढी सुखा हुने जमिनमा लगाइएको धानबालीमा यस किराले बढी क्षति पुर्याएको छ गवारो किराको संक्रमण फैलन नदिन र यसबाट आफ्नो धानबालीलाई जोगाउन किसानले सरकारवाला निकायसँग हार गरिरहेका -गु छन् भर्खरै पसाउँदै गरेको धान बाली पहिलिँदै जान थालेपछि कैलालीका किसानमा चिन्ताको पहाड थुप्रिएको छ गएको दुई सातादेखि कैलालीका अधिकांश सा पालिकामा किसानले लगाएको धान बालीमा गभारो किराले निरन्तर आक्रमण गरिरहेको छ निकै द्रुत गतिमा फैलिरहेको यस किराको नियन्त्रणको उपायबारे किसान जानकार छैनन् सबै मेरा घर घर यस्तै यस्तै छ छ त्यो खेतभरि उता हजुर यो अब खेतीबारी लागइखण्ट अब खाने बेला अब के हुने त कहाँ पाउने हजुर अब यो, पाकता? पाकता यो, यो अब सरी त के क्या पाक्तो सरी त यो सबै सिधेल्लो लो त खाने के पछि यो रोगको चाहिँ तपाईँको अहिले महामारीको रूपमा हाम्रो यो चाहिँ तपाईँको कलजुगी क्षेत्रमा अब यी हेर्नु यसरी यो किराहरूले चाहिँ तपाईँको के भन्दा पुरै बालीलाई नष्ट गरेको छ यसमा हामीले अहिलेसम्म कुनै किसिमको औषधि उपचार पाएका छैनौँ र यो विषयमा हामीलाई जानकार पनि छैन कुनै पनि अहिलेसम्म पशु यो कृषि चाहिँ तपाईँको शाखाले यो विषयमा हामीलाई कुनै किसिमको जानकारी पनि दिएको छैन र हामीले पनि त्यहाँ गएर अब चाहिँ तपाईँ के तपाईँको यो विषयमा बजारमा पाउने औषधि के हो कुन औषधि हाल्दा हामीलाई यो रोग नियन्त्रण गर्न सक्छौँ भन्ने विषयमा कुनै किसिमको तालिम पनि नपाएको कारणले गर्दा हामी यहाँका किसानहरू साह्रै मर्कामा परेका छौँ किराको सङ्क्रमण दर निकै उच्च रहेको क्षेत्रमा नियन्त्रणका लागि कृषि ज्ञान केन्द्र कैलाली र केही पालिकाहरूले किटनाशक विषादी निशुल्क वितरण गर्ने तयारी गरे पनि समय घर्किसकेको छ तर गबारो किराले बालीको फेदमा आक्रमण गर्ने भएकाले सिँचाइ सुविधा नरहेको क्षेत्रमा नियन्त्रण कठिन रहेको जानकारहरू बताउँछन् गोदावरी लम्केचुवासम्मको एरियामा बढी आक्रमण भयो भन्ने आएको छ अब हाम्रो प्राविधिकहरू बिचबिचमा गइरहनु भएको छ विशेष गरेर अब हामीले सबै ठाउँमा पुग्न नसक्ने भावनाले पालिकाले केही मुख्य जिम्मेवारी चाहिँ पालिकाको हो उहाँले पनि आफ्नो तर्फबाट भ्याउने जति गरिरहनु भएको छ सरसल्लाह दिइरहनु भएको छ केही औषधिहरू बाँड्नु भएको छ भन्ने सुनेको छौँ हामीले तर अब औषधि बाँडेर मात्रै समाधान हुँदैन अब खास गरेर अब पानी जमाउनेर औषधि हाल्ने औषधिको पनि अब कुन औषधि हाल्ने कति मात्रामा हाल्ने भन्ने कुराहरू चाहिँ मैले भने पालिकाको प्राविधिकहरूसँग र हाम्रो प्राविधिकहरूसँग सोधेर फोनमा हुन्छ कि फेसबुकमा हुन्छ कि इमेलमा हुन्छ कि होइन आजकल त अब सबै सुविधाहरू छ मिडियाबाट पनि गइरहेकै छ चा। त्यसरी चाहिँ लाभ उठाउनु पऱ्यो किसानहरू किराको आक्रमण उच्च रहेको क्षेत्रमा तत्काल नियन्त्रण आवश्यक देखिएको छ नत्र धानको पकेट क्षेत्र मानिने कैलालीका अधिकांश खेतमा यो वर्ष धान भित्राउन किसानले पाउने छैनन् ग्यालेक्सी फोर्केका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टिम आज स्वदेश फर्किएको छ टोलीको स्वागत कार्यक्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको थामी नसक्नु भिड थियो नेपालले भारत र पाकिस्तानसँग खेल्दा पनि खेलाडीको वा वाइ गर्ने होडबाजी नै चलेको थियो तर एसिया कप खेलेर फर्कदा सरकारका कुनै उच्च पदस्थ अधिकारी स्वागत गर्न पुगेनन् भिभिआइपीबाट खेलाडीलाई स्वागत गर्ने व्यवस्था समेत मिलेन खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका निमित निमित्त सदस्य सचिव अञ्जन धमला र क्यान पदाधिकारीहरूले स्वागत गरे एपिएफको महिला टिम भने नेपाली टिमलाई स्वागत गर्न विमानस्थल पुगेको थियो जारी एसिया कपमा समूह एमा रहेको नेपाल पाकिस्तान र भारतसँग पराजित भएको थियो नेपाली क्रिकेट इतिहासमा नेपालले पहिलोपटक सबैभन्दा ठुलो टिमको सामना गरेको हो खेलाडी र पदाधिकारीहरू फर्किए पनि प्रशिक्षक मोन्टी देसाई भने पारिवारिक कारण फारत गएका छन् उनी एक सातापछि नेपाल आएर एसियाली खेलकुदको तयारीमा जुट्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ वर्ल्ड कप लिग टू खेलिरहँदा गत पुसम्म नेपालको प्रदर्शन निराशाजनक थियो लिग टूमा चौबिस खेलमा आठमा जित र चौधमा हारसहित छैटौँ स्थानमा रहेको नेपालले एसिया कपमा सहभागिताको एउटा सपना जस्तै थियो तर पछिल्लो आठ महिनामा नेपाली टिमले दिएको नतिजा लोभ लाग्दो छ दुई सय रन बनाउन सङ्घर्ष गर्ने टिमले बाह्र खेलमा एघार खेल, खेल जितेर अविश्वसनीय प्रदर्शन गर्यो यही आत्मविश्वासी प्रदर्शनपछि एसिया कपको लागि छनौट मात्र भएन हस्ती राष्ट्र भारत र रा पाकिस्तानसँग साहसिक प्रदर्शन नै गर्यो दुवै खेल हारे पनि नेपाली टिमले ने सम्भावनाको ढोका खोलेको छ यही साहसिक प्रदर्शन गरेर नेपाल फर्किएपछि कप्तान रोहित पौडेलले आफ्नो अनुभव यसरी व्यक्त गरे एकदमै राम्रो भयो होइन एक्सपिरियन्स एकदमै राम्रो थियो किनभने जुन भनौँ न इन्डिया पाकिस्तानसँग ड्रिम थियो भनौँ खेल्ने सो त्यो चाहिँ पुरा भएपछि चाहिँ एकदमै खुसी लागेर सबैजनालाई होइन एज ए टिम चाहिँ एकदमै राम्रो फिल गरेर सबैले लिग टूमा सङ्घर्ष गर्दादेखि कपसम्मको यात्रालाई कसरी विश्लेषण गर्नुहुन्छ आई थिङ्क यो इयर एकदमै राम्रो भएन नेपाल क्रिकेटको लागि आई थिङ्क एकदमै राम्रो भएको छ होइन किनभने जुन सामै हामी अब सुरु होइन लिग टू खेल्नुभन्दा अगाडि जुन स्टेजमा थियौँ हामी त्यति बेला कसैले यस्तो सोचेको थिएन होइन बट त्यहाँबाट जुन सबैको बिलिभ थियो प्लेयरहरूको बिलिभ थियो थिएन आई थिङ्क तिनीहरूको हार्डवर्क पनि हो सबै हार्डवर्क र आई थिङ्क कोचेसहरूको एफर्ट्सहरू सबै सबै काउन्ट गरेपछि आई थिङ्क एकदमै राम्रो भनौँ अचिभमेन्ट भयो हामी हामी सबैको लागि सो आई थिङ्क ओभरअल एकदमै राम्रो इयर हो हाम्रो लागि यो करिब तिन दशक अगाडिदेखिको नेपाली क्रिकेट खेलाडीहरूको सपना पूरा गर्दा र विश्वस्तरीय खेलाडीको सामना गर्दाको अनुभव कस्तो रह्यो जुन हिसाबले पारस दाई ज्ञान दाई शरद दाई विनोद दाई सक्ति दाई बसन्त दाईले भनौँ न डिभिजन फाइभदेखि लिएर यहाँ यहाँसम्म पुऱ्याउनु भएन ओडिआई स्टेटसम्म आई थिङ्क क्रेडिट उहाँहरूलाई जान्छ होइन किनभने हामी चाहिँ आउने बित्तिकै ओडिआईहरू खेलिरहेको छौँ होइन आई थिङ्क बिगेस्ट क्रेडिट उहाँहरूलाई जान्छ किनभने यो यो स्टेजमा पुऱ्याइदिनु भएकोमा अनि त्यसपछि चाहिँ आई थिङ्क जुन हिसाबले हामी एज अ प्लेयरहरू सबैजनाले एफर्ट हालिरहेको छौँ लास्ट कपाल एक दुई वर्षदेखि उहाँहरू सबैको मेहनत छ होइन यहाँसम्म पुग्नको लागि आई थिङ्क जुन हिसाबले हामी ब्याटिङ गऱ्यौँ इन्डियाको गेम्समा त्यो त्यो ब्याटिङ हेर्दाखेरि त्यो सबै भनौँ न कुशललाई आसिफले ब्याटिङ गर्दाखेरि त्यो डगआउटमा भनौँ न त्यो बिलिभ थियो कि त्यो भनौँ त्यो छक्का आन्दाखेरि कुशल दाइले सबै यहाँ भनौँ न त्यही रहेको थियो कि सर्ट अफ जति जस्तै कसरी सोच्दैन सर्ट अफ लेन्थ बल्सहरूलाई कसरी राख्ने भनेर त्यो चाहिँ भनौँ न तिनीहरूले धेरै सर्ट बल फालिरहेको थियो बट स्टिल हामीले एकदमै राम्रोसँग ट्याकल गरेको त्यो सबै कुराले सो आइदि त्यो त्यो कुरा हेर्दाखेरि भनौँ न वान अफ द बेस्ट बोलरहरूले बल फाल्दाखेरि जुन सामने हामीले खेल्यौँ होइन सो त्यो हेर्दाखेरि एकदम पोजिटिभ भनौँ पोजिटिभ फिल भइरहेको थियो डगआउटमा सबैजना एकदम कन्फिडेन्ट थिए एकदमै भनौँ न राम्रो एक्सपिरियन्स भएन किनभने सानोदेखि हामी हेर्दै आइरहेको छौँ होइन उहाँहरूलाई क्रिकेट खेलेको होइन सो उहाँबाट सिक्दाखेरि एकदमै राम्रो फिल भइरहेको थियो उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्दाखेरि अब के कसरी प्रिपेयर गर्छन् गेम गेमलाई लिएर अनि अफ द फिल्ड कस्तो छ त्यो सबै कुरा सेयर गर्दाखेरि त्यो भनौँ न त्यो वान अफ द बेस्टले अब त्यो भन्दाखेरि त्यो भनौँ न त्यो फिल हुन्छ कि सबै कुराहरू कसरी अगाडि कसरी प्रिपेयर गर्ने कसरी के गर्ने भनेर सो एकदमै भनौँ न एकदम राम्रो मोमेन्ट थियो त्यो सबै विराट कोहली र राहुल डबिर जस्ता हस्तीसँग ड्रेसिङ रुमको पेटमा के भयो ली उहाँहरूले क्रिकेटको कुरा गरिरहेको कुरा गरिरहेको थियो होइन राहुल राल मेनली अब क्रिकेट भनौँ न बल्सको बिचमा कसरी खेल्ने कसरी अप्रोच गर्ने गेमलाई उहाँ त्यो त्यो कुराहरू गरिरहेको थियो आई थिङ्क भनौँ न रोहित शर्मा एकदम मनपर्थ्यो होइन बच्चादेखि एकदम मन पर्थ्यो रोहित शर्मा सो उहाँ उसँग खेल्दाखेरि एकदम खुसी लागेको थियो त्यही हो अहिले सबैको चासोको विषय क्रिकेट बनेको छ अब भविष्यमा कस्तो सहयोग जरुरी छ आई थिङ्क अब अब चाहिँ एकदम हाई टाइम भइसक्यो होइन कि अब चाहिँ अब चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा इन्भेस्ट गर्नुपर्ने जस्तो लाग्छ होइन किनभने अब जहिले पनि भनौँ न त्यो त्यो कुराहरूमा स्ट्रगल गरेर हुन्छौँ कि हामी इन्फ्रास्ट्रक्चरमा किनभने एउटै विकेट छ होइन एउटै विकेटमा सबैजना प्रिपेयर गर्नु परेको छ डोमेस्टिक स्ट्रक्चर छैन केही पनि होइन सो आई थिङ्क सबै प्रदेशमा ग्राउन्डहरू भयो भने स्पेसली पिचहरू भयो भने अनि त्यो प्रिपेरेसन गर्न सकिन्छ कि बट स्टिल त्यो हामी ल्याक गरेर छौँ एउटै मात्र छ टियु ग्राउन्ड सो त्यो कुरामा चाहिँ इन्भेस्ट गर्न सकिन्छ र अब भनौँ न पि प्लेयरको कुरा गर्दाखेरि आई थिङ्क सबैजनाले भनौँ न सबैजनालाई गाह्रो सिचुएसन छ स्पेसली अब मलाई थाहा छ कि प्लेयरले कसरी कसरी खेलिरहेको छैन किनभने सबै आफ्नो फ्यामिली सिचुएसन कति कतिको राम्रो छैन होइन सो आई थिङ्क सबै गभर्मेन्ट लगायत सबै फाइन फाइनेन्स भनौँ न प्राइभेट इन्स्टिट्युसन सबैले इन्भेस्ट गर्यो भने भनौँ न प्लेयर्सहरूमा इन्डिभिजुअली होइन कसैलाई हुन्छ ब्रान्ड एम्बेसिडर के बनाएर होइन किनभने फाइनेन्सियली प्लेयर सेक्योर भयो भने त्यस्तो नेपाल गेम, गेम so ने मलेसियामा जारी आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा उपविजेता बन्दै फाइनल प्रवेश गरेको छ लिग चरणको अन्तिम खेल वर्षाले हुन नसकेपछि नेपाल युएसँग अङ्क बाँड्दै उपविजेतामा सीमित भएको हो मलेसियाको कलम्पुरमा भारी वर्षा भएपछि नेपाल र युए बीचको खेल रद्द भएको थियो समान नौ अङ्क भए पनि युएसम्म एक विजेता र नेपाल उपविजेता बन्यो समूह बीको खेलमा हङकङलाई त्रिचालिस रनले पराजित गर्दै समूह विजेता बनेपछि नेपालले थाइल्याण्डलाई प्रतिद्वन्दी पाएको छ समूह बीको खेलमा हङकङलाई त्रिचालिस रनले पराजित गर्दै समूह विजेता भएको टस हारेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले चार विकेट गुमाएर एक सय एक्काइस रन बनाएको थियो जवाफमा हङकङले बीस ओभर खेल्दै नौ विकेट गुमाएर अठहत्तर रन मात्र बनायो नेपाल र थाइल्याण्ड खेल्नु अघि पहिलो सेमिफाइनल खेल युए र हङकङ

भारतको लागि एकमात्र गोल मोहम्मद अरवासले खेलको तेत्तिसौँ मिनटमा गरेका थिए त्यसपछि थप गोल भएन र नेपाल एक शून्यको हार बेहोर्न बाध्य बेहोन बाध्यय भारत छ अङ्कका साथ समूह विजेता बन्दै सेमी प्रवेश गरेको छ नेपाललाई हराएको बंगलादेश तीन अङ्क सहित दोस्रो स्थानमा रहँदै अन्तिम चारमा आफ्नो स्थान पक्का गर्न सफल रह्यो लगातारको दुई हारमा नेपाल बाहिरिएको हो पचपन्नौ शारीरिक एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिप अन्तर्गत मिस्टर एसियाको उपाधि भारतका सरावनन मणिले जितेका छन् शारीरिक सुगठन तर्फको विभिन्न दस तौल समूहका विजयहरू बीच भएको मिस्टर एसियाको प्रतिस्पर्धामा मणिले उपाधि जितेका हुन् नब्बे केजी तौल समूहमा विजय हुँदै मणिओभरअल राउण्डमा प्रवेश गरेका थिए च्याम्पियनसिपको पुरुषतर्फ नेपालले कुल दुई सय साठी अङ्क सहित टिम च्याम्पियनसिपमा तेस्रो स्थानमा चित्त बुझाए पुरुषतर्फ भारत सात सय पञ्चानब्बे अङ्कका साथ पहिलो र थाइल्याण्ड पाँच सय नब्बे अङ्कका साथ तेस्रो भए नेपालले यस च्याम्पियनसिपमा तीन स्वर्ण छ रजत र पाँच काश्य सहित कुल चौध पदक प्राप्त गर्यो च्याम्पियनसिपमा सत्र राष्ट्रका एक सय अडसठी पुरुष र अडसठी महिला गरी दुई सय छत्तीस खेलाडीहरूले विभिन्न पैंतालिस विधामा प्रतिस्पर्धा गरेका थिए नेपालमा भएको पुरुषतर्फ अठाइस महिलातर्फ सोह्र र मिक्स्ड एक गरी पैतालिस विधामा प्रतिस्पर्धा भएको थियो हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स संक्रमणकालीन न्याय विधेयक अघि बढाउन प्रधानमन्त्री दाहाल सक्रिय अमेरिका उड्नु अघि प्रतिनिधि सभाबाट पारित गरे प्रयास पीडित भन्छन् अप्ठ्यारो पर्दाको देखावटी दौडुक कङ्ग्रेसका सहमहामन्त्री यादवमाथि विकुटी मण्डपमा धारिलो हतियारले आक्रमण टाउकोमा गम्भीर चोट आक्रमणको आरोपमा घटनास्थलबाट एकजना प्रहरी नियन्त्रणमा विद्युत प्राधिकरण टुक्रियाने विधेयक फेरी संसद में लगिंद उत्पादन प्रसारण र्यापार एक निर्णन नपाउने प्रस्ताव निजी क्षेत्र को असंतोष कायमे पश्चिमी अफ्रिकी राष्ट्र बुर्किना फासो में आतंकवादी समूह संघ को भिड़ में त्रिपन्न जना को मृत्यु मरीने में सेना का सत्रह जवान रेना द्वारा परिचालित छत्तीस जना स्वयंसेवक लड़ाकू स्वदेश फर्कीको नेपाली राष्ट्रिय टोलीको स्वागत कप्तान पौडेल भन्छन् सरकारले क्रिकेटका लागि पूर्वाधारमा लगानी गर्नुपर्छ This is Galaxy News Hour Live.